नमस्कार साथीहरू। त्यसो त हाम्रो दैनिक जीवनमा इलेक्ट्रिसिटी यानि कि बिजुलीको कति महत्त्व छ भन्ने कुरा त तपाईहरू सबैलाई थाहा नै होला। फेन, मोबाइल, ल्यापटप, टिभी, एसी आदि जस्ता यस्ता उपकरणहरू हुन् जसको बिना आज हामी दैनिक जीवनको कल्पना समेत गर्न सक्दैनौँ। यस्ता उपकरणहरू चलाउन हामीलाई बिजुलीको आवश्यकता पर्दछ। चाहे अफिसमा होस् या घरमा, दैनिक जीवनमा बिजुलीको ठूलो महत्त्व रहेको छ। त्यसो त आजभन्दा पहिला यस्तो जमाना पनि थियो। त्यति बेला रातको समयमा उज्यालो पाउनका लागि मानिसहरू दियो, टुकी आदिको प्रयोग गर्दथे। तर अहिले यदि केही दिनको लागि बिजुली जाने हो भने मानिसहरूको जीवन अस्तव्यस्त हुन्छ। त्यसैले मानिसहरूका आधारभूत आवश्यकताहरू जस्तै घाँस, बाँस र कपास जस्तै बिजुली पनि आधारभूत आवश्यकता जस्तै बनिसकेको छ। तर के तपाईलाई थाहा छ आखिर बिजुलीको आविष्कार कसले गर्यो र यसको आविष्कार कहिले भएको? आजको भिडियोमा हामी बिजुलीको आविष्कार कसले गर्यो र यसको आविष्कार कहिले भएको थियो आदि जस्ता विषयमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी शेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक शेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, तपाईहरूलाई आजको हाम्रो प्रश्न के तपाईलाई थाहा छ नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? कृपया सही उत्तर हामीलाई कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। भनिन्छ इलेक्ट्रिसिटी यानि कि बिजुलीको आविष्कार नभएर यसको खोज भएको थियो। त्यसो त खोज र आविष्कारमा ज्यादै नै फरक रहेको पाइन्छ। किनभने जुन कुरा हाम्रो प्रकृतिमा पहिलादेखि नै विद्यमान छन् त्यसलाई पत्ता लगाउने कार्यलाई खोज भनिन्छ। जस्तै आगोको खोज। आगो हाम्रो प्रकृतिमा पहिलादेखि नै विद्यमान थियो। यसलाई प्राचीन कालमा आदिम मानवहरूले खोज गरेर पत्ता लगाएका थिए। तर जब कुनै वस्तुहरू हाम्रो प्रकृतिमा प्राकृतिक रूपमा पाइँदैनन्, यस्ता वस्तुहरू पत्ता लगाउने कार्यलाई आविष्कार भनिन्छ। यस्ता नयाँ वस्तुहरू आविष्कार गर्ने महान व्यक्तिलाई वैज्ञानिकका रूपमा हामी चिन्दछौँ। त्यसो त इलेक्ट्रिसिटी यानि कि करेन्ट नेचरमा पहिलादेखि नै विद्यमान थियो। त्यसैले यसको आविष्कार भएको नभएर यसको खोज भएको भन्ने तर्क कतिपय वैज्ञानिकहरूको रहेको पाइन्छ। तर हामीले प्रयोग गर्दै आएको करेन्टहरू दुई प्रकारका छन्। एक प्रकारको करेन्टलाई एसी भनिन्छ भने अर्को प्रकारको करेन्टलाई डीसी करेन्ट भनिन्छ। तर आज हामीले दैनिक रूपमा प्रयोग गरिरहेको एसी करेन्टको भने आविष्कार भएको थियो। यही करेन्टको प्रयोग गरेर आज हामी घरमा बत्ती बाल्नेदेखि लिएर फ्यान, टिभी, हिटर, मोबाइल तथा कम्प्युटर आदि जस्ता उपकरणहरूको प्रयोग गर्दछौँ। यति मात्रै होइन, यसको प्रयोग घर, विद्यालय, अफिस, हस्पिटलदेखि लिएर विभिन्न कल कारखानाहरूमा समेत गरिन्छ। यही करेन्टलाई एसी करेन्ट यानि कि अल्टरनेटिभ करेन्ट भनिन्छ। तर जुन करेन्ट ब्याट्रीबाट प्राप्त गरिन्छ यसलाई हामी डीसी करेन्टको रूपमा चिन्दछौँ। यसलाई डीसी करेन्ट यानि कि डाइरेक्ट करेन्ट भनिन्छ। त्यसो त वैज्ञानिकहरूले सुरुमा डीसी करेन्टको खोज गरेका थिए। यही करेन्टलाई मध्यनजर गर्दै पछि एसी करेन्टको आविष्कार भएको हो। इलेक्ट्रिसिटीको खोज तथा आविष्कार एकैजना वैज्ञानिकबाट मात्रै भएको नभएर विभिन्न वैज्ञानिकहरूको फरक योगदान यसमा रहेको पाइन्छ। भनिन्छ आजभन्दा लगभग 2700 BC पहिले मानिसहरूलाई यति थाहा थियो कि केही माछाका प्रजातिहरू यस्ता पनि पाइन्छन् जसलाई छुँदा झड्का लाग्दछ। त्यो माछा थियो इलेक्ट्रिक इल। तर त्यति बेलाका मानिसहरूलाई त्यो माछा छुँदा लाग्ने झड्कालाई करेन्ट हो भन्ने बारेमा भने थाहा थिएन। जब 600 BC मा थेल्स नामक वैज्ञानिकले सिसाको एक टुक्रा र रेशमको धागोलाई लिएर इलेक्ट्रिसिटीको खोज गरे, त्योभन्दा पहिलासम्म मानिसहरूलाई बिजुली यानि कि करेन्टको बारेमा केही पनि थाहा थिएन। थेल्सले आफ्नो प्रयोगमा सिसाको एक टुक्रालाई रेशमको धागोमा रगटे। त्यसपछि त्यो सिसाको टुक्रालाई उनले एक कागजको टुक्राको नजिकमा लगे। यस्तोमा उनले यस्तो पाए कि त्यो सिसाको टुक्रामा एक विशेष प्रकारको शक्तिको सञ्चार भएको थियो, किनभने उक्त सिसाको टुक्राले कागजलाई आफूतिर आकर्षित गर्यो। त्यसैले थेल्सले उक्त सिसाको टुक्राबाट आएको विशेष शक्तिलाई इलेक्ट्रिसिटीको नाम दिए। त्यसपछि सन् 1772 मा बेन्जामिन फ्र्याङ्कलिन नामक महान वैज्ञानिकले एक प्रयोगका क्रममा यस्तो पत्ता लगाए कि आकाशमा चम्कने बिजुली पनि एक करेन्टको रूप हो। भनिन्छ बेन्जामिन फ्र्याङ्कलिनले यस प्रयोगलाई सिद्ध गर्न आफ्नो ज्यानको समेत बाजी लगाएका थिए। जब एक दिन तीव्र आँधी तुफान सहितको वर्षा भइरहेको थियो, त्यो समयमा बेन्जामिनले आफ्नो प्रयोगलाई सिद्ध गर्न एक चङ्गा लिए। उनले उक्त चङ्गाको धागोमा एक चाबीलाई झुन्ड्याए। यसरी उनले उक्त चङ्गालाई आकाशमा उडाए। त्यसको केही समयपछि जब आकाशमा बिजुली चम्कियो, त्यसको करेन्ट चङ्गाको भिजेको धागो हुँदै त्यहाँ अड्किएको चाबीसम्म आइपुग्यो, जसका कारणले बेन्जामिनलाई करेन्टको झड्का लाग्यो। त्यसपछि बेन्जामिनले आकाशमा चम्किने बिजुली करेन्टको एक रूप भएको तथ्य पत्ता लगाए। त्यसैले बेन्जामिनको यही महान खोजका कारण बिजुलीको खोजको श्रेय उनलाई दिइन्छ। बेन्जामिन फ्र्याङ्कलिनपछि सन् 1800 मा इटालीका महान वैज्ञानिक एसेल्डो भोल्ट्राले केमिकल रिएक्सनको प्रयोग गरेर बिजुली बनाएका थिए, जसलाई उनले इलेक्ट्रिकल सेल नाम दिएका थिए। यही इलेक्ट्रिकल सेललाई आज हामी ब्याट्रीको रूपमा प्रयोग गर्दछौँ।
यानकि अहिले हामीले जुन ब्याट्रीलाई प्रयोग गर्दछौँ यसलाई बनाउने श्रेय इटालीका वैज्ञानिक एसेल्ड्रो भोल्टालाई दिइन्छ। यिनै वैज्ञानिक एसेल्ड्रो भोल्टाको नाममा इलेक्ट्रोपोटेन्सियल, पोटेन्सियल डिफेन्स तथा इलेक्ट्रोनिक्स भोल्टको डिरेक्ट युनिटको नाम भोल्ट राखिएको हो। त्यसो त बिजुलीको खोज तथा आविष्कार कार्य यतिमै रोकिएन। सन् 1831 मा बिजुलीको खोज कार्यमा एक महान वैज्ञानिकले क्रान्तिकारी योगदान प्रदान गरेका छन्। यी महान वैज्ञानिक हुन् माइकल फराडे। माइकल फराडेले आफ्नो सिद्धान्तमा यस्तो उल्लेख गरेका छन् कि यदि एक तामाको तारको कोइल यानकि गोलोको चारैतिर चुम्बकलाई द्रुत गतिमा घुमाउँदा पनि बिजुली उत्पन्न हुन्छ। माइकल फराडेको यही आविष्कारलाई इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनिन्छ। माइकल फराडेको यही प्रयोगलाई प्रयोग गरेर सन् 1878 मा अमेरिकाका महान वैज्ञानिक थोमस एडिसनले अमेरिकामा तथा ब्रिटेनका महान वैज्ञानिक जोसेफ स्वाइनले ब्रिटेनमा फिलामेन्ट बल्बको आविष्कार गरे। यसरी यी महान वैज्ञानिकहरूले अन्धकारमा उज्यालो प्रकाश दिने बल्बको आविष्कार गरेर संसारलाई उज्यालो बनाउने महान कार्य गरे। सन् 1887 भन्दा पहिलासम्म बिजुलीका लागि डाइरेक्ट करेन्ट डीसीको प्रयोग गरिन्थ्यो। त्यो समयसम्म एसी करेन्टको खोज भएको थिएन। भनिन्छ डीसी करेन्टका दुई मुख्य समस्याहरू रहेका थिए। किनभने यसको प्रयोग कार्य ज्यादै नै खतरनाक मानिन्थ्यो तथा यसलाई 2 देखि 3 किलोमिटरको दूरीसम्म मात्र विस्तार गर्न सकिन्थ्यो। त्यसैले 2 देखि 3 किलोमिटर भन्दा टाढा बिजुली लग्नका लागि ठाउँ ठाउँमा प्रोटेक्सन हाउसहरू बनाउन पर्दथ्यो, जुन कार्य ज्यादै नै खर्चिलो हुन्थ्यो। त्यसैले डीसी करेन्टका यी समस्याहरूलाई मध्यनजर गर्दै थोमस एल्वा एडिसनसँग काम गरिरहेका अर्का महान वैज्ञानिक निकोला टेस्लाले डीसी करेन्टका यी समस्याहरूलाई हटाउन एसी करेन्ट बनाउने कार्यमा लागे। किनभने निकोला टेस्ला डीसी करेन्टका समस्याहरूलाई हटाएर टाढा टाढासम्म सजिलै लग्न सकिने एसी करेन्ट बनाउन चाहन्थे। उनले आफ्नो यो प्रयोगका बारेमा थोमस एल्वा एडिसनलाई पनि भने, तर एडिसनले एसी करेन्टको सिद्धान्तलाई अपनाउन इन्कार गरे। एडिसनले टेस्लालाई एसी करेन्ट नबनाउन तथा डीसी करेन्टको नै विकासमा लाग्न सल्लाह दिए। त्यसैले थोमस एल्वा एडिसनको यो भनाइ निकोला टेस्लालाई मन परेन। त्यसैले उनले एडिसनको कम्पनीलाई छोडेर एक्लै एसी जेनेरेटर तथा एसी करेन्टको विकासमा लागे। लगातारको मेहनत र प्रयोगपछि निकोला टेस्लाले सन् 1887 मा एसी करेन्टको खोज गरे। उनले आविष्कार गरेको एसी करेन्टलाई तारको प्रयोग गरेर टाढा टाढासम्म लग्न सकिन्थ्यो। यति मात्रै होइन, एसी करेन्ट डीसी करेन्टको तुलनामा सुरक्षित तथा कम खर्चिलो पनि थियो। यसरी विभिन्न समयमा फरक फरक वैज्ञानिकहरूले गरेको खोज तथा परीक्षणको परिणामस्वरूप आज हामी सबैको घर घरसम्म बिजुली पुगेको छ, जसको प्रयोग गरेर हामीले अन्धकारमा उज्यालो पाउने मात्रै नभएर विभिन्न आधुनिक यन्त्र तथा उपकरणहरूको समेत प्रयोग गर्न पाएका छौँ। साथियो, आजको भिडियोमा हामीले बिजुलीको खोजका बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौँ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।